नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 फागुन 15 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदाजै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई आज पनि मैत्रीपूर्ण स्वागत टक्राउन चाहे। र आज हाम्रो दैनिक फेसबुक लाइभ धर्म देशना 60 से 5 भाग निरन्तर साथ सहयोगको लागि तपाईहरूलाई धेरै धेरै साधुवाद। देशनाको क्रममा आज पनि एउटा संघर्षशीलता शीर्षक राखेर एउटा प्रेरक प्रसंग सहित धर्म देशना गर्नको लागि उपस्थित भइसके। संघर्षशीलता त उपासक उपासिकाहरू, हामीले कयौं सफलताका प्रसंगहरू लोककथाहरू हामीले देशना गर्दै आए। त सफलता प्राप्त गर्नको निमित्त बिना संघर्ष, बिना संघर्षशीलता गुणधर्म तपाई सफल हुन सक्नुहुन्न। सफलता आकाशबाट बर्सिने पानी जस्तो, सफलता त्यतिकै झर्दैन। यसको लागि संघर्ष आवश्यक हुन्छ, संघर्ष आवश्यक हुन्छ। त संघर्षशीलता गुणधर्म भएका व्यक्तिहरूले सुरुमा तपाईले संघर्ष गर्दै गर्दाखेरि तपाईको पछाडी बसेर कुरा काट्ने मान्छेहरू पनि जब तपाई सफल हुनुहुनेछ तब अगाडि आएर ताली बजाउन आउँछ, त बजाउन बाध्य पनि हुन्छ। किन त भन्दाखेरि सफलतामा त सबैले ताली त बजाइहाल्छ। त्यसैले सफल हुन चाहने मान्छेले यो पछाडी बसेर कुरा काट्ने, पछाडी बसेर खेदो खेल्नेहरूलाई वास्ता गरेर बस्यो भने हाम्रो सफलता नै टाढिन्छ। तपाईको बाटो सही हुनुपर्छ। तपाईले आफ्नो लक्ष्य उद्देश्य राखेर संघर्षशील भएर त्यसमा अगाडि बढ्ने हो। पछाडी कुरा काट्ने, कुरा खेदो खेल्नेहरूको लाम यो संसारमा कमी हुँदैन। तर जब तपाई सफल हुनुहुनेछ तपाई चिन्ता नगर्नुहोस्। त्यो खेदो खन्ने मान्छेहरू पनि अगाडि आएर ताली बजाउन, ताली पिट्न तयार भएको तपाई पाउनुहुनेछ। त्यसैले उपासक उपासिकाहरू, संघर्ष गर्न छोड्नुहुन्न। संघर्ष नै जीवन हो। जीवनमा संघर्ष त हुन्छ, जीवनमा संघर्ष त हुन्छ। अहिलेसम्म तपाईले आफ्नो जीवन यहाँसम्म ल्याउँदाखेरि तपाईले आफ्नो जीवनलाई एकचोटि, अतीतलाई एकचोटि यसो हेर्नुस् त कति संघर्ष गर्नु भएको छ।
जीवनको अर्को नामै सङ्घर्ष हो कि। सङ्घर्ष नचाहने मान्छेले त जीवनै देख्दैन, जीवनै भेट्दैन। त्यसैले उपासक उपासिकाहरू सङ्घर्ष गर्नु पर्यो, मैले पसिना बगाउनु पर्यो, दुःख भोग्नु पर्यो भनेर नआत्तिनुस्। जीवन छ त सङ्घर्ष हुन्छ नै। यसबाट भागेर तपाईले जीवनको स्वाद पाउन सक्नुहुन्न के। यही हो जीवन भनेको, यही हो। जसले सङ्घर्ष गर्न चाहँदैन उनीहरूको जीवन त कुहिएर जान्छ, उनीहरूको जीवन त त्यतिकै बित्छ, त्यतिकै उनीहरूको जीवन सकिन्छ। उनीहरूको जीवन सङ्घर्षशीलता बिनाको जीवन त के नै हो र। त्यसको कुनै पहिचान, कुनै अर्थ, कुनै सारै हुँदैन। जति सङ्घर्ष हुन्छ तपाईको जीवनमा त्यति तपाईको जीवनको स्वाद आउँछ। हामी एउटा खाना मात्रै खाँदाखेरि पनि स्वादिलो खानुपर्ने मान्छे, अनि यो जीवनलाई नै स्वादिलो बनाउने त्यो सङ्घर्षबाट भने भागेर हुन्छ। जीवन पनि त स्वादिलो चाहियो नि। त्यसको लागि त मसला भनेको सङ्घर्षै हो, मसला भनेको त सङ्घर्षै हो, नुन भनेको त सङ्घर्षै हो, स्वाद भनेको त सङ्घर्षै हो। त्यसैले सङ्घर्ष बिनाको जीवन भनेको त स्वाद बिनाको जीवन जस्तै हो, मसला बिनाको जीवन जस्तै हो, हैन? गुण नभएको मान्छे र नुन नभएको भान्छे, गुण नभएको मान्छे, नुन नभएको भान्छे, के स्वाद आउला, कस्तो स्वाद आउला? फाक्को खिचुवा भन्छ। फाक्को खिचुवा भने थाहा छ? टर्रो के, जीवनै टर्रो खर्रो, हैन? त्यसैले गुण भएको मान्छे र नुन भएको भान्छे जस्तै हुनको लागि त सङ्घर्ष चाहिन्छ। सङ्घर्ष भएको जीवन भनेको त्यस्तै हो। पानी बिनाको पोखरी, फल बिनाको रुख जस्तै हुन्छ यो सङ्घर्ष बिनाको जीवन पनि। त्यसैले सङ्घर्ष गर्नु पर्यो जीवनमा भनेर कहिले हताश नहुनुस्। यो त जीवनको मिठास हो, के को हताश मान्नुहुन्छ? सङ्घर्ष भनेको जीवनको मिठास हो, के को हताश? एउटा किरा फट्याङ्ग्राहरूले पनि आफ्नो जीवनमा कति सङ्घर्ष गरिरहेको हुन्छ। पशुपन्छीहरूले पनि आफ्नो जीवनमा कति सङ्घर्ष गरिरहेको हुन्छ। तपाईँ त मान्छे, के छैन तपाईसँग? हात छ, खुट्टा छ, दिमाग छ, बुद्धि छ, विवेक छ, अवसरहरू छ, मार्ग छ, ज्योति छ, सारा चिज छ। अनि तपाईँ सङ्घर्ष गर्नु पर्यो भनेर हताश किन? यो त जीवनको मिठास हो। कहिले घाम, कहिले पानी, कहिले दिन, कहिले रात, कहिले दुःख, कहिले सुख, कहिले हाँसो, कहिले आँसु, यही त हो जीवनको मिठास। यस्ता चिजहरूबाट कहिले हताश नहुनुहोस्। आउँछ जान्छ, आइरहन्छ गइरहन्छ। दिनपछि रात, रातपछि दिन जस्तै हो। जीवनमा पनि यो सुख दुःख, यस यस, निन्दा प्रशंसा, लाभ अलाभ, यो सारा चिजहरू, हाँसो आँसो, यो सबै चिजहरू त उकाला ओह्राला, हैन? घाम पानी, यो त चलिरहन्छ जिन्दगीमा। त यस्ता चिजहरूलाई स्वीकार्न सकिएन भने तपाईको जीवनको कुनै स्वादै हुँदैन, अर्थै हुँदैन, सारै हुँदैन। जीवन कुहिन्छ, जिउन सकिन्छ। यो निकास भनेको भइरहनु पर्छ कि।
आउने जाने जुन क्रम चाहिँ भइरहनु पर्छ कि जस्तै यो श्वास फेरे जस्तो श्वास भित्र गएपछि बाहिर जानै पर्छ कि बाहिर गएपछि फेरि भित्र आउनै पर्छ यसरी चाहिँ आवट जावट आना पाना यो श्वास प्रश्वासहरू भइरहे जस्तै तपाईको जीवनमा पनि हरेक किसिमहरू त्यो आवट जावट भइरहनु पर्छ र चालु भइरहनु पर्छ कि जीवन यसैले जीवन चलिरहन्छ त जीवनमा चलिरहनुले नै तपाईको शुद्धता भइरहन्छ कि नत्र भने त पानी त्यो कुनै एउटा चाहिँ पोखरीमा पानी मात्रै भरेर बसिरहेको त्यसमा लेउ लाग्छ नि त्यस्तो भयो भने पनि तपाईको जीवनमा पनि कुनै संघर्ष छैन स्थिरता मात्रै छ भने झ्याउ लाग्छ कि जीवन नै झ्याउ लाग्छ कि पोखरीमा पानी स्थिर भयो भने लेउ लाग्छ तपाईको जीवन स्थिर भयो भने झ्याउ लाग्छ कि पानी मुनि ढुङ्गामा लेउ लाग्यो चलायामा नभएको जीवन झ्याउ लाग्यो त्यसैले जीवन त चलिरहनु पर्छ चलाउनु पर्छ अघि बढाउनु पर्छ एकै ठाउँमा स्थिर भएर नख्नु जाम हुन्छ त्यो जाम भएपछि के को काम हुन्छ त्यो जीवनको कुनै कामै छैन त यस्तै एउटा म तपाईलाई एउटा चाहिँ सानो प्रसंग मात्रै सुनाइदिन्छु है एउटा प्रसंग एउटा म तपाईहरुलाई सुनाइहाल्छु एउटा माटो मुनि बीजहरुको कुरा भएछ कि प्रसंग हो है अब बिउले पनि कसरी कुरा गर्छ भन्नु होला यो त ज्ञानवर्धक प्रेरणादायी प्रसंगहरु हुन् तपाईहरुको लागि शिक्षा होस् भनेर यस्ता प्रेरक प्रसंगहरु सिर्जना गरिएका हुन् माटो मुनि भएका बिउहरुको बीचमा छलफल भयो यो माटो बाहिर हामी गयो भने पशुहरुले खान सक्छ मान्छेहरुले कुल्चिन सक्छ घामले पोल्न सक्छ पानीले भिज्न सक्छ माटोले थिच्न सक्छ ढुङ्गाले थिच्न सक्छ जे पनि हुन सक्छ यो माटो भन्दा माथि हामी गयो भने त जीवनमा ठूलै आपद विपद आइपर्छ त्यसैले हामी माटो भित्र नै आफ्नो जीवन यापन गर्नुपर्छ माटो भित्रै मात्रै रहेर बस्नुपर्छ माटो बाहिर जानुहुन्न भन्ने भावले त्यहाँ केही बिउहरुको कुरा भइरहेको रहेछ त्यस बीचमा एउटा बिउ जसले जीवनलाई संघर्ष मानेको छ संघर्ष गर्नुपर्छ भनेर ठानेको छ बिना संघर्षको जीवन त स्वाद बिनाको खाना जस्तै हो एउटा बिउले उनीहरुलाई के भने त भन्दाखेरि दैट हामी यो माटो भित्र मात्र बसियो भने त कुइएर जान्छ हामी त माटो बाहिर निस्किनु पर्छ टुसा बनेर बाहिर निस्किएर बिरुवा बनेर त्यसपछि बोट बनेर त्यसपछि घना हैन विशाल वृक्ष बनेर आफ्नो क्षमता प्रदर्शन गर्नुपर्छ हामीले यो माटो मुनि मात्र बसेर के काम हामीमा त त्यस्तो क्षमता छ नि हामी त बिउ हो नि घाम पानी मल जल मिल्यो भने त हामी अहिले पो सानो छ त बिउ भनेको यस्तो सानो हुन्छ अहिले पो हाम्रो चाहिँ आकार सानो छ जब हामीलाई आवश्यक अनुसारको मलजल पाउँछ तब हाम्रो क्षमता कति वृद्धि हुन्छ यस्तो जीवन हामीले लिएर आएर पनि यो माटो मुनि बसेर हामीले आफ्नो जीवन यापन गरेर बिताउने हो र तिम्रो जेसुकै भन म त यो माटोलाई चिरेर भए पनि बाहिर निस्किन्छु अरु बिरुवा अरु त्यो बिउहरुले के भने हे त्यस्तो पनि सोच्छ माथि यो जमिन माथि त ठूलो चाहिँ भय अन्तर्यहरू छन्
जे पनि हुन सक्छ, जसले पनि जस्तो पनि गर्न सक्छ। नजाओ नजाओ, त्यस्तो नबन, त्यस्तो जिद्दी नगर। त त्यो बिउले भने जानुपर्छ, तपाईहरू हामीहरू सबै जानुपर्छ। मातो मुनि नै बसेर हामीले आफ्नो जीवन सकाउने होइन, हामीमा त यस्तो क्षमता छ, मातो बाहिर निस्केर आफ्नो क्षमता प्रदर्शन गर्ने चाहिँ ऊर्जा शक्ति हामी भित्र छ। बिचरा यी मातोमा भएका ढुङ्गाहरूमा त्यस्तो क्षमता छैन। हामी त बिउ हो नि, बिउमा त त्यस्तो चाहिँ क्षमता हुन्छ नि। हामी त निस्किनु पर्छ। अरू सारा बिउले उसलाई रोके, नजाओ, भएछ, अन्तराय छ, नजाओ, मान्दैन। त्यो एउटा बिउ म त यो मातो मुनि नै कुहिएर मेरो जीवन बिताउन चाहन्न, म त निस्किन्छु भनेर त्यहाँबाट मातोलाई चिरेर त्यो बिउले टुसा पलाइदियो कि। अलिकति टुसा पलाएको थियो, अब मातो माथि निस्क्यो, उसले अलिकति संसार देख्यो हैन। ओहो, भित्र कति अँध्यारो, बाहिर आएर हेर कति उज्यालो, संसार कति विशाल छ भनेर ऊ संसार हेर्न लागिरहेको थियो। एउटा मान्छे आउँदै गरेको एउटा मान्छेले उसलाई कुल्चिदियो। अब अलिकति टुसा पलाएको के थियो, एउटा मान्छेले कुल्चिदियो, त्यसले भाँच्यो। भाँचेपछि उसका त्यो मातो मुनि बसेका ती बिउहरूले के भनेको होइन हामीले, मातो बाहिर ननिस्क, किन निस्कियो तिमी, बडा सङ्घर्ष गर्नुपर्छ भनेर टुसा पलायो, देख्यौ त कुल्चिएर तिमीले भाँचिदियो। हामीले भनेको मानेको भए यस्तो तिमी भाँचिनु पर्थ्यो, भनेको मान्ने होइन तिमी। अहिले आफूलाई दुःख भयो होइन। त्यो बिउले के भने, के छ र जिन्दगीमा, त्यसले कुल्चिएर मलाई भाँचिदियो भनेर मलाई के छ र, म फेरि उम्रिने क्षमता भएको, मसँग त्यस्तो गुण अझै छ। भनेको मान्छौ भने तिमीहरू पनि मसँगै आऊ। संसार कति विचित्रको छ, कति विशाल छ भन्ने कुरा मैले अलिकति देखिसकेँ। यो अँध्यारो मातो मुनि बसेर आफ्नो जीवन चाहिँ नसक्काऊ, आओ एकचोटि कसैले कुल्चियो भनेर, भाँचियो भनेर फेरि म नजाने मान्छे हो र, नजाने हो र म जान्छु। मेरो कुरा मान्छौ भने हे मित्रहरू तिमीहरू पनि आऊ भनेर त्यो एउटा बिउले अर्को बिउलाई पनि त्यो भन्दैछ कि। तर तिनीहरूले मानेन, आउँदैन, नजाऊ भनेर बरु उसलाई रोक्ने काम गर्यो। तर त्यो बिउ मान्दै मानेन। फेरि उम्रियो, टुसा पलायो, फेरि टुसा पलायो हैन, अलिकति घाम भेटायो, हावा भेटायो, पानी भेटायो हैन। बिस्तारै बिस्तारै टुसा पलाउँदै सानो यत्रो बोट बन्यो के त्यो। त्यो के बोट बनेको थियो, त्यहाँ चाहिँ गाई बस्तुहरू, भेडा बाख्राहरू आएर अलिकति 1-2 फिट भइसकेको त्यो बुतालाई पनि मारमुर गरेर खाएछ हैन, खाएछ। फेरि खाएपछि त फेरि भाँचियो, फेरि तलको त्यो बिउहरूले उसलाई गिजायो। भनेको होइन हामीले नजाऊ भनेर, देख्यौ त त्यो मातो माथिको जीवन कति दर्दनाक हुन्छ। तिमीलाई कसैले कुल्चिएर गयो, अहिले कसैले चाहिँ तिमीलाई चपाइदियो।
मजाले माटो मुनि नबसिकन तिमी चाहिँ माथि जान्छौ जाने भनेर धिप्पी कस्यौ, जिद्दी गर्यो, त्यसको परिणाम तिमीले भोग्दैछौ। नजाऊ, अब जानु पर्दैन, केही काम छैन, भय अन्तरा भएको त्यस्तो ठाउँमा जानु पर्दैन भनेर फेरि उसका ती बिउ साथीहरूले छ नि, माटो मुनि बसेका ती बिउका साथीहरूले उसलाई चाहिँ कान भर्न थाले। तर त्यो बिउले चाहिँ ठानेको थियो म सङ्घर्ष गर्छु, म यत्तिकै माटो मुनि कुहिएर मर्न चाहन्न, मसँग जुन क्षमता छ म त्यसलाई चाहिँ उजागर गर्छु। टुसा पलाए, कसैले मलाई कुल्चेर गए, के छ र? अझै म सतर्क भएर सजग भएर म पलाउन पाएँ, म अलिकति ठुलो भएँ त मलाई गाईबस्तु भेडा बाख्राले मलाई चपायो, के छ र? गाईबस्तुको लागि केही न केही खानको लागि त मैले केही आहार दिन पाएँ। अब म भाँचियो, मसँग फेरि पलाउने क्षमता त अझै बाँकी छ, फेरि पलाउँछु। हे मित्रहरू, तिमीहरू पनि आउने भए आओ। म अलिकति माथि के उठेको थियो, मैले कति संसार देखेँ, कति संसार देखेँ। बाहिर त अर्कै छ त, बाहिर त कयौं विषयवस्तुहरू छ त, भित्र त अँध्यारो मात्रै छ। हे मित्रहरू, यसो नबन, जाम मसँग माटोलाई चिरेर निस्कौँ, यो धरतीलाई चिरेर निस्कौँ, यसमा नबसौँ। तर मान्दैन, ती अरू बिउहरूले उसलाई गिजाउने मात्रै गरे। उसँग जानु त के, उसलाई नै गिजाए। तिमी अझै चेतेको छैन, कसैले कुल्चेर गयो, अहिले त कसैले चपाइदियो तिमीले, अझै तिमी चेतेको छैन। तर त्यो बिउले मानेन। यिनीहरू भनेर नमान्ने रहेछ, म यिनीहरूलाई एक दिन देखाएर छोड्छु भनेर त्यो बिउले फेरि आफूलाई चाहिँ टुसा पलायो, फेरि आफूलाई बोट बनायो। त्यसपछि अलिकति ठुलो बनायो। ठुलोसम्म भइसकेपछि त्यो वन जङ्गलमा अब मान्छेहरूले रुखसुखहरू काट्न आउँछ नि। केही मान्छेहरूले आफूलाई त्यो लत्ठी केही सामानमा बिँड राख्नुको लागि, आदि इत्यादि गर्नुको लागि कसैले त्यसलाई चाहिँ काट्न आयो कि। अलिकति अग्लो भइसकेको थियो, 4-5 फिटको पनि भइसकेको थियो होइन। हाँगाबिगाहरू पनि फैलिसकेको थियो, उसको फैलाएको पनि थियो हाँगाबिगाहरू। तर कुनै एउटा दाउरेली त्यसलाई काट्न आयो कि। फेरि भाँचियो, काटेपछि त त्यो पाटेपछि तलको उसका बिउ साथीहरूले खुब गिजाएछ। भनेको मान्ने होइन, अहिलेसम्म पनि चेतेको छैन। टुसा पलाउँदाखेरि पनि कुल्चिदियो, अलिकति ठुलो हुँदाखेरि पनि कसैले चपाइदियो, त्योभन्दा पनि अलिकति ठुलो हुँदाखेरि तिमीलाई त बन्चरो ल्याएर पनि काटिदियो। नजाओ, यो जमिन बाहिर ठुलै अन्तराय छ, विघ्न बाधाहरू छ, जीवनको खतरा छ भनेको होइन हामीले नजाऊ भनेर। तिमी मानेनौ, तिमी जिद्दी, तिमी चाहिँ आफ्नै अडानमा बसेका छौ। देख्यौ त, त्यस्तो परिस्थिति हुँदाखेरि पनि हामीलाई भो आऊ भन्दो रहेछ बा, कि हामीलाई पनि काट्न लगाउने, कि हामीलाई पनि चपाउन लगाउने, कि हामीलाई पनि कुल्चिन लगाउनको निमित्त हामीलाई तिमीसँग आऊ भनेर बोलाउँदैछौ। त्यो बिउले भने होइन मित्रहरू, होइन। जीवनको अर्को नामै सङ्घर्ष हो, सङ्घर्षशीलता। हामीले गुणधर्मलाई
सम्पादन गर्न सकिएन भने त यस्तै अँध्यारोमा बसेर हाम्रो जीवन त कुहिन्छ त, सकिन्छ त। संसारलाई हेर, संसार बाहिर निस्को, कति विशाल छ यो संसार। मैले त देखिसकेँ है। आओ साथीहरू, यहाँ बसेर मलाई रोक्ने प्रयास नगर, बरु मलाई साथ देऊ, सँगै आऊ। तिम्रो आफैले देख्नेछौ यो संसार कति विशाल छ। मान्दैकै होइन तिनीहरू। बरु त्यो सङ्घर्षशील त्यो बिउलाई रोक्नको निमित्त खुब प्रयास गरे। उनीहरू पनि आफ्नै प्रयासमा अडिग, र त्यो एउटा बिउ सङ्घर्षशील गुणधर्म भएको बिउ पनि आफ्नै अडानमा अडिग नभन्दै एक दिन त्यो बिउले चाहिँ टुसा पनि पलायो, बोट पनि बनायो, एउटा वृक्ष पनि बनायो। कडा वृक्ष, हाँगा बिङ्गाहरू चारैतिर घनाकाय भएको चाहिँ वृक्ष पनि बनायो। एक दिन त त्यो वृक्ष पनि बन्यो। अब टुसा पलाउँदाखेरि जसले कुल्चिएको थियो त्यसले त्यो घना वृक्षलाई कुल्चिन सक्ने क्षमता पनि भएन। उसलाई चपाएका ती पशुपन्छीहरूले पनि त्यो ठुलो घना वृक्षलाई चपाउन पनि सकेन। कसैले बन्चरो लिएर आएर उसको बिरहरू राख्नको निमित्त यताकिता दाउरा साउरा लिनको निमित्त पनि त्यो वृक्षले तिनीहरूलाई पनि प्रशस्त रूपमा हाँगा बिङ्गा फैलाएर उसले एउटा हाँगा काट्यो भने उसले दुईटा हाँगा निकाल्थ्यो, दुईटा हाँगा काट्यो भने चारटा हाँगा निकाल्थ्यो। त्यसरी घनाकाय बनाएर दाउरेहरूको लागि पनि दाउराको उसले चाहिँ प्रबन्ध पनि गर्न सक्ने क्षमता भयो। हुँदा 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 उसले आफ्नो वृक्ष, आफ्नो कायमा हैन वृक्षमा चाहिँ उसले फलहरू पनि फलाए, ताकि जंगलमा आउने आवट जावट गर्ने व्यक्तिहरूको लागि फलहरू पनि दिन थाल्यो। कामले हैन थाकेका मान्छेहरू पनि त्यही वृक्षको त्यही वृक्षको छहारीमा आएर बस्न पाए। छहारी पनि दिए उसले, फल पनि दिए, दाउरा घाँसपातहरू स्याउलाहरू पनि दिए। उसले आफूलाई त घनाकाय बनाएको हुनाले सबैलाई आवश्यकता उसले पूरा पनि गर्न दिए। फल पनि दिएपछि मान्छेहरूले के ठाने, यो वृक्ष त फल दिने रहेछ बा, यसलाई त विनाश गर्नुहुन्न, यसलाई त सुरक्षा गर्नुपर्छ भनेर त्यहाँका मान्छेहरूले त्यसलाई चौतारा बनाएर त्यो वृक्षलाई चाहिँ संरक्षण पो गर्न थाले त। अब त कति मान्छेले त्यो वृक्षलाई पानी पनि चढाउन थाले, किन त्यो वृक्षले फल पनि दिन थाल्यो। अन्तमा ऊ सफल भए र उसले चाहिँ सारालाई सुख शान्ति दिन पाएकोमा उसलाई खुबै प्रसन्न थियो, खुबै खुसी थियो। अब उसलाई कुल्चिने, चपाउने, काट्ने भन्दा पनि उसलाई त बेला बखतमा पानी दिने, उसलाई सुरक्षा दिने, हेरचाह गर्न थाल्यो। हैन फलहरू फले। एक दिन त्यो फल, पाकेका फलहरू तल जमिनमा झरे। जमिनमा झरिसकेपछि त त्यो फलमा त फेरि बिउहरू प्रशस्त हुन्छन् हैन। ती बिउहरू, जुन वृक्षको त्यो फलको बिउहरू जमिन मुनि छिर्यो। जमिन मुनि छिरेर त्यो बिउहरूले के सोचे त भन्दाखेरि, यो माटो मुनि मेरा मित्रहरू बिउहरू कति यहीँ बसिरहेका छन्। अब त मेरो परिस्थिति देखेपछि उनीहरूले पक्कै बुझ्नेछ कि माटो भित्र मात्र बसिरहेर केही काम छैन, माटो चिरेर बाहिर निस्किनु पर्छ र धरतीमा अजङ्गको हैन वृक्षकाय बनाएर सबैलाई सुख शान्ति दिन सकिने रहेछ। अब त म खुद
नमुना भए। पहिला त टुसा पलाउँदाखेरि मलाई कुल्चिएको मात्रै उनीहरूले देख्यो, अलिकति ठुलो हुँदाखेरि मलाई चपाएको मात्रै देख्यो यिनीहरूले, अलिकति के ठुलो भएको त्यो दाउरेहरूले चाहिँ दाउराको लागि मलाई काटेको मात्रै देखे। आज म अजङ्गको वृक्ष भएर सबैलाई दाउरा पनि दिन पाएँ, फल पनि दिन पाएँ, छारे पनि दिन पाएँ। आज मलाई सबैले प्रिय मानेर संरक्षण गरेको यो देख्यो भने त मेरा मित्र बिउहरू पनि पक्कै यो धरतीलाई चिरेर माथि आउनेछ। यही दिनको म प्रतीक्षा थिएँ। मैले मित्रहरूलाई सम्झाउनै सकेन। उनीहरूले धरतीलाई चिरेर माथि आउन मानेन। त आज त यस्तो परिस्थिति आयो त अब त पक्कै मेरा मित्रहरूले पनि आँखा खोल्नेछ र उनीहरूले पनि धरतीलाई चिरेर उनीहरू पनि विशालकाय बनेर आफ्नो ऊर्जा शक्तिलाई प्रदर्शन गर्नेछ। जुन बिउहरूमा त्यो ऊर्जा हुन्छ त्यो माटो मुनि भएको ढुङ्गाहरूमा हुँदैन नि। अब भएका ती बिउहरू पनि संघर्ष गर्नबाट चाहिँ पछाडि हट्यो भने त उसको क्षमता कसरी निस्किन्छ, कसरी बाहिर निस्किन्छ। त्यसपछि अब त मेरा मित्रहरूलाई यो देखाएर भए पनि प्रेरणा दिनु पर्यो भनेर त्यो बिउ माटो मुनि के गएर यसो आफ्नो साथीहरूलाई हेर्छ त ऊ निराश भए। उसको आँखा खोलेको खोलै भयो। उसले सोचे ढिला भयो, मेरा मित्रहरू ढिला भयो। के भएको रहेछ त भन्दाखेरि जब ती बिउहरू भित्र गएर उनीहरूलाई आफ्नो परिस्थिति देखाएर प्रेरणा दिनको निमित्त के भन्छु भनेर गएको के थियो, ती उसका साथी बिउहरू जो छन् नि माटो चिरेर बाहिर निस्किनु हुँदैन, बाहिर धेरै भएछ अन्तराय छ भनेर धारणा लिएर माटो भित्रै बसेका ती बिउ साथीहरू त सबै कुहिएर गइसकेको रहेछ। सबै कुहिएर गइसकेको रहेछ। ढोगिनाउन भन्छ नि, कुहिएर गइसकेको रहेछ। अब कुहिएर गइसकेपछि भनेको बिउहरू कुहिएर गइसक्यो भनेको यिनीहरूको मृत्यु भइसक्यो, जीर्ण भएर उनीहरू क्षण त्यो भइसक्यो, उनीहरूको ह्रास भइसक्यो। त त्यो बिउले सोचे ओहो मेरा मित्रहरू, समय सधैँ उनीहरूले आफूले चाहिँ सङ्घर्ष गर्नुपर्छ जीवनमा भन्ने कुरालाई बिर्सेर यही माटो मुनि नै बसिरहे। तर आज सङ्घर्ष गरेर जुन परिणाम देख्न पाएँ मैले, भोग्न पाएँ मैले, त्यही कुराहरू यी साथीहरूलाई देखाएर भोगाएर प्रेरणा दिनको लागि जब म तयार भएँ त साथीहरू त सकिसकेको रहेछ, जीवन कुहिएर गइसकेको रहेछ। तथाने जसले जीवनमा सङ्घर्ष गर्छ उसले आफूलाई अजर अमर राख्छ। जो जीवनमा सङ्घर्ष गर्दैन उनीहरूले आफ्नो जीवनलाई विनाश गर्छ, कुहिएर पठाइदिन्छ। अब त्यो बोट अजर अमर जस्तो भएन। बिउबाट वृक्ष, बिउबाट तुसा बन्यो, तुसाबाट बोट बन्यो, बोटबाट वृक्ष बन्यो, वृक्षबाट फल बन्यो, फेरि फलबाट फेरि बिउ बन्यो, फेरि बिउ जमिनमा आयो, फेरि जमिनबाट के भयो, फेरि चाहिँ टुसा पलायो, फेरि बोट बन्यो। ओहो, यदि त्यो बिउ पनि ती साथीहरूको कुरा सुनेर सङ्घर्ष गर्नबाट डराएर कुल्चियो, मलाई चपायो, मलाई काट्यो भनेर त्यो बिउ पनि माटो मुनि नै बसेको भए आज उनीहरू साथीहरूको जस्तो हालत उसको पनि थियो। ऊ पनि कुहिनु बाहेक कुनै उपाय नै थिएन। तर उसले आफ्नो जीवनमा सङ्घर्ष गरे, हिम्मत हारिन, आफ्नो ऊर्जा शक्तिलाई कायम राखिरह्यो, आफ्नो क्षमतालाई प्रस्फुटन गरिरह्यो,
र एक दिन एक पल त असफल होला, दुई पल त असफल त होला, तीन पल त असफल होला, तर एक न एक दिन त लागि पर्नेहरूको जीवनमा सफलता नै पाउमा झुक्न आउँछ कि। कर्मको अगाडि सफलता पनि झुक्न आउनुपर्छ। कर्म गर्दै जानुभयो भने तपाईको सफलता तपाईले खोज्दै आउँछ। यदि तपाईले कर्म गर्नु भएन भने तपाईको हातैमा भएको सफलता पनि खस्छ, कुहिएर जान्छ, नष्ट भएर जान्छ, प्रष्ट भएर जान्छ। उपासक उपासिकाहरू, अन्ततः त्यो बिउहरूको बीचमा जसले संघर्ष गर्न सिके, जसले संघर्ष गर्न जानियो, संघर्ष गरियो, उसले आफ्नो जीवनलाई अजर अमर बनाए। र जुन बिउले आफ्नो जीवनमा संघर्षदेखि डराए, संघर्ष गर्नबाट उनीहरू चाहिँ अलग्ग भए, संघर्ष नै उनीहरूले जीवनलाई बाडाको रूपमा लिए, त उनीहरूको जीवन के भयो? कुहियो, सक्यो। त सकिसकेको, कुहिसकेको अब बिउलाई उसका मित्र बिउले पनि उनीहरूको कुहिएको बिउमा ऊर्जा शक्ति दिन सक्दैन, उनीहरूलाई त्यो क्षमता दिन पनि सक्दैन। समय छँदै हामीले आफ्नो जीवनमा गर्नुपर्ने जुन संघर्ष त्यो चाहिँ गरेरै छाड्नुपर्छ। जसले संघर्ष जीवनमा रोज्छ उही सफल हुन्छ, उसकै जीवन स्वादिलो हुन्छ। जसले संघर्ष नै गर्दैन जीवनमा, उसको जीवन बेस्वादको हुन्छ, उसको जीवन कुहिएर जान्छ, फोहोर बन्छ। त्यसैले उपासक उपासिकाहरू, तपाईहरू कुन चाहिँ भ्यूमा पर्नुहुन्छ? त्यही भ्यू जसले चाहिँ मातो बाहिर भएछ, अन्तराय छ भन्दै आफूलाई चाहिँ मातो भित्र नै राखेर कुहिने अवस्थामा पुर्याउने भ्यूमा तपाईँ पर्नुहुन्छ कि आफ्नो जीवनको क्षमतालाई उजागर गरेर त्यो धरतीलाई पनि चिरेर बाहिर निस्केर जस्तो सुकै विघ्न बाधाहरूसँग पनि जुधेर लडेर एक दिन घनाकाएको वृक्ष बनेर सारालाई सुख शान्ति दिने भ्यूमा तपाईँ पर्नुहुन्छ कि केमा पर्नुहुन्छ? आफूले एकचोटि यसो सोध्नुहोस्। त्यसैले उपासक उपासिकाहरू निस्किनुहोस्, तपाईँ पनि त्यस्तै भ्यू हो। तपाईसँग यस्तो ऊर्जा छ, यस्तो शक्ति छ, यस्तो क्षमता छ, तपाईले चाहनु भयो भने तपाईँ यही जन्ममा पनि निर्वाण साक्षात्कार गर्ने त्यस्तो ऊर्जा शक्ति हरेक मनुष्यको हृदयमा, हरेक मनुष्यको जीवनमा त्यो क्षमता हुन्छ, त्यो भ्यू हुन्छ। त्यसैले तपाईले त्यो भ्यूलाई, धरतीलाई चिरेर निस्केको त्यो भ्यू जस्तै तपाईले आफ्नो जीवनमा पनि त्यो संघर्ष गरेर आफ्नो क्षमता, आफ्नो ऊर्जा शक्तिलाई प्रदर्शन गर्नुहोस्। एकचोटि कुल्चिएला, एकचोटि चपाइएला, एकचोटि काटिएला, तर आफ्नो लक्ष्य उद्देश्य प्रति चाहिँ जहिले पनि तपाईँ निडर भएर तपाईँ चाहिँ अगाडि बढ्नुहोस्। एक दिन तपाईँ सफल हुनुहुन्छ, साराले तपाईलाई सुरक्षा गर्नेछ। तपाईँ जब सफल हुनुहुनेछ तब तपाईको जुन संघर्ष गर्दै गर्दाखेरि जुन पछाडि बसेर तपाईको कुरा काट्ने, तपाईले पछाडि बसेर खेदो खेल्ने मान्छेहरूले पनि तपाईको त्यो सफलता देखेर अगाडि आएर ताली बजाउन बाध्य होस् न। त्यो हुन्छ पनि, सफलतामा सबैले ताली नै बजाउनु आउँछ। तपाईँ तालीको मान्छे हो कि खाली पछाडि बसेर गालीको मान्छे होइन कि? तपाईँ कसैले गाली गर्यो भने केही छैन, यो त संसारको जिम्मा हो कि, संसारको जिम्मा हो, गरोस् न गाली, के छ र? तपाईँ आफ्नो कार्य गर्दै जानुहोस्, तपाईँले सङ्घर्ष गर्दै तपाईँले एक सफल हुनुहोस्। त्यही गाली मान्छेले एक दिन ताली मान्छे भन्छ। त्यो जीवन मजा छ। जुन मान्छेले तपाईँले गाली गर्यो नि त्यही मान्छेले तपाईँले ताली बजाउनु पर्ने गरी तपाईँले आफ्नो जीवनमा सङ्घर्ष गरेर सफल पाउनुहोस् न, त्यो पो मजा त।
त्यस्तो जीवन पाउनुपर्छ हामीले। जसले आज तपाईलाई गाली गरिरहेको छ त्यस्ता मान्छेले पनि ताली बजाओस् न, कति मजा हुन्छ। यस्ता यस्ता चाहिँ प्रेरणा, यो ऊर्जाशील यो प्रेरणा प्रसङ्ग आयो भने त एकदम जोस जागर ऊर्जा थपेर आउँछ कि। तपाईको जीवनमा पनि गाली गर्ने मान्छेहरू कति हुन्छ। मेरो जीवनमा पनि गाली गर्ने, उहाँको जीवन सबैको जीवनमा पनि त्यस्ता गाली गर्ने मान्छेहरू त हुन्छन्। पछाडि बसेर गाली गर्ने जिम्मा त सबैको छ नि, यहाँ दुनियाँले गरिरहेको हुन्छ नि त। कहिलेसम्म गर्छ भन्दाखेरि तपाईको सफलता नदेखेसम्म मात्रै गर्छ। फल्नाले त्यो नगरेको भए हुन्थ्यो, के गरेको उसो गरेको नाना थरीका भनेर तपाईको पछाडि खेदो खेलिरहेको मान्छेहरू थुप्रै हुन्छन्। किन त भन्दाखेरि खेदो खेल्नलाई पैसा चाहिँदैन नि, हैन? यो फजुल कुरा हो नि त। यस्ता खेदो खेल्ने गाली गर्ने यो फजुल काम भनेको फजुल मान्छेहरूले गर्छ के। तपाई हामी जस्तो संघर्षशील हैन अर्थपूर्ण मान्छेले गर्दैन। यो फजुल मान्छेहरूले गर्यो भनेर त्यो फजुल मान्छेहरूको जिम्मा त्यस्ता फजुल कामहरू फजुल मान्छेले त गर्छन्, हैन? जीवनलाई सार बनाउने मान्छे, जीवनलाई अर्थ बनाउने मान्छेले त्यस्ता फजुल कुराहरूमा समेत दिन भ्याउँछ र? भ्याउँदैन नि। जसले त्यस्ता फजुल कुराहरूमा तपाईलाई समय दिन्छ नि, तपाईको संघर्षमा बाधा गर्छ। त्यसरा फजुल कुराहरू फजुल मान्छेहरूले गर्छन्। त्यस्ता फजुल मान्छेहरूको कुरामा लागेर तपाईँ आफ्नो संघर्षलाई बाधा अर्चन नगर्नुहोस्। तपाईँ गर्दै जानुहोस् अगाडि। कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भने जस्तो हो। तपाईले पनि आफ्नो जीवनको टार्गेट बनाएर तपाईँ अगाडि बढ्नुहोस्। एक दिन त्यस्ता गाली गर्ने मान्छेहरूले पनि ताली बजाउन आउँछ। जसले खेदो खन्छ तपाईको, उनीहरूले तपाईको लागि बाटो खन्छ। अब बुझ्नुभयो नि? त्यो बिउ जसले चाहिँ आफ्ना मित्रहरूलाई खुब भनेको थियो तर मानेन, जब उसले आफ्नो परिस्थिति देखाएर उनीहरूलाई प्रेरणा दिनु खोज्दाखेरि अन्ततः उनीहरू जीवन चाहिँ ढोगिना हुन भयो, कुहिएर गइसकेको छ। बिचारा तपाईको जीवन पनि बिचारा नहोस्, त्यो बिउ जस्तो होस् जसले आफूलाई अजर अमरै राख्यो। तपाईको अजर अमर भने पनि कस्तो त भन्दाखेरि बिउबाट बोट बन्यो, बोटबाट वृक्ष बन्यो, वृक्षबाट फल बन्यो, फलबाट बिउ बन्यो, बिउबाट बोट बन्यो, बोटबाट वृक्ष बन्यो, वृक्षबाट फल बन्यो। यस्तो त यो चक्र, यो चाहिँ साइक्लिङ, नेचुरल प्रोसेस, प्राकृतिक यो स्वभाव धर्म त यो चलिरहन्छ। त उसले आफ्नो चाहिँ अजर अमर बनाएको भनेकै त्यही हो कि। तपाईको जीवनमा पनि त्यस्तो क्षमता छ। मातो भित्र बसेर जीवनलाई कुहिएर नपठाउनुहोस् है त। उपास गरौँ ल त। उपास आजको लागि यति नै गरौँ, किनभने आज हाम्रो चिनी गुरुमाको अन्त्येष्टि छ। आज दाह संस्कार शङ्खमूल घाटमा गरिने भएको छ र विश्वशान्ति बिहार मिन भवन बानेश्वरमा पर्ने भएकोले यो चाहिँ एमसीसी को कारणले गर्दाखेरि विभिन्न त्यहाँ चाहिँ आन्दोलनहरू भइरहेको हुनाले अलिकति चाँडै जाने पर्ने अवस्था भएको छ, हैन? अब तपाईहरु पनि कतैबाट त्यहाँ आइरहनु भएको छ भने अलिकति त्यो बानेश्वरको बाटो नआउँदा हुनुहुन्छ। आज त्यहाँ चाहिँ संघर्षहरू भइरहेको छ, त्यहाँ आन्दोलनहरू भइरहेको हुनाले त्यहाँ धेरै विघ्न बाधाहरू छन्, हैन? त्यस्ता विघ्न बाधाहरूलाई छलेर भयो भने तपाईहरु यताउताको बाटोलाई समातेर आउन आवश्यक हुन्छ। त्यसैले चाहिँ हाम्रो भिक्षुहरूको लागि, हैन, श्रमण भिक्षुहरूको लागि अलिकति चाँडै नै निमन्त्रणा गरिएको छ, हैन? त्यसैले जानुपर्ने समय भइसकेको हुनाले आजलाई मैले छोटो उपदेश गर्दै बिदा हुन चाहे। भवतु सबमङ्गलम्। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य मास्तिर बन्ती लगायत श्रद्धेय गुरुवर स्याडो उपन्या भ्यंश लगाएर सम्पूर्ण गुरुजनहरूमा र दिवंगत चिनी गुरुमा उपल्ल वर्णा अनागारिका उपल्ल वर्णा गुरुमालाई पनि सुगति निर्वाण कामना गर्दै पुण्यानुमोदन गरौँ। र देवता मनुष्य सत्व प्राणीहरू तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस्। र आजको यो प्रसङ्ग संघर्षशीलता नामको यो प्रसङ्गले तपाईँको जीवनमा कहिले पनि निराश नछाओस्। हरेक दुःख पीर शोक समस्याहरूलाई पनि जितेर तपाईँले एक दिन सारालाई छहारिदिन सक्ने, सारालाई फल दिन सक्ने, साराको सुरक्षामा बस्न पाउने यस्तो जीवन तपाईले पनि पाओस् भन्ने आशा गर्दै
पुण्यानुमोदन गर्न चाहे। र अन्तमा 21 गते हाम्रो चाहिँ एक दिन विपස්සना ध्यान शिविर हुँदैछ। तपाईहरूले पनि ध्यान शिविरमा सहभागी भएर पुण्य सञ्चित गर्नको लागि नाम लेखाउन सक्नुहुन्छ। भन्टेलाई मेसेन्जरमा फाइबरमा है तपाईहरूले कल गरेर भयो भने नाम टिपाउनु पर्ने हुन्छ र त्यो नाम टिपाउनुको निमित्त पनि आग्रह गर्दै बिदा हुन चाहे। भवतु सर्वमङ्गलं इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो एतावता चाम्येहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता चाम्येहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता चाम्येहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। भवतु सर्वमङ्गलं।